उभिनुभएका, घरबाट हेर्नुभएका, बाटोमा हिँड्दै गर्नुभएका सम्पूर्ण आम जनसमुदायहरूका क्रान्तिकारी अभिवादन। हामीलाई के कुरा थाहा छ भन्दाखेरि, आज हामीले यो टाढीको बजारबाट केही कुरा भन्दैछौँ, यो आज अहिले चाहिँ तपाईँको चुनावको माहौल छ, देशैभरि चाहिँ दलालहरूले आफ्ना चाहिँ तपाईँको मिडियाहरूलाई, आफ्ना विभिन्न संयन्त्रहरूलाई, प्रशासनहरूलाई आफ्नो पकडमा लिएर होइन आफ्नो गोजीभित्र राखेर त्यसलाई प्रयोग गरिरहेका छन्। र उनीहरूले नितान्त आफ्नो चाहिँ तपाईँको स्वार्थको निम्ति मात्रै यसलाई आफ्नो अनुकूलतामा प्रयोग गर्दाखेरि आज यो देशलाई माया गर्ने, यो देशका निम्ति चाहिँ तपाईँको मुट्टी उठाउने, यो देशका चाहिँ तपाईँको बलात्कारका विरुद्धमा, यहाँको महँगीको विरुद्धमा, यहाँको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने सम्पूर्ण युवा नेपाली जनता, यहाँका आम नागरिकहरूको विषयलाई सचेततापूर्वक दबाइएको छ। यहाँको मिडियाले, आजको नेपालको चाहिँ तपाईँका बिग मिडिया हाउसहरूले यो विषयलाई लेखिरहेका छैनन्। आजको बिग मिडिया हाउसहरूले नेपालमा चाहिँ तपाईँ दलालहरू कसरी मौलाएका छन्, नेपालको राष्ट्रियतामाथि कसरी चाहिँ तपाईँको एमसिसीले चाहिँ धावा बोलिरहेको छ, एमसिसी पछाडि एकपछि अर्को गर्दै एसपिपी लगायतका विभिन्न विषयहरू आउँदै गर्दाखेरि आज अमेरिकाबाट नेपालमा डाइरेक्ट फ्लाइटको कुरा गरिएको छ, अनि यसको पछाडि कत्रो ठुलो चाहिँ डरलाग्दो एउटा षड्यन्त्र लुकाइएको छ। यो सँगसँगै अमेरिकाले नेपालभित्र कस्तो खालको हस्तक्षेप गर्न खोज्दैछ भन्ने कुरा आज नेपालका कुनै पनि मिडियाहरू लेखिरहेका छैनन्। आज मात्र यहाँ दलालहरूको चाहिँ तपाईँको चुनावको नौटङ्कीको बारेमा लेखिन्छ, दलालहरूको चुनाव अथवा यो चाहिँ तपाईँको नौटङ्की यो नाटकको बारेमा चाहिँ तपाईँहरूले छ्यापछ्याप चाहिँ मिडियामा पढ्न पाउनुहुन्छ। तर यो देशको बारेमा बोल्ने, यो देशको लिपुलेखको बारेमा बोल्ने, यहाँको भ्रष्टाचारको विरुद्धमा बोल्ने, यहाँको चाहिँ तपाईँको बिचौलियाका विरुद्धमा बोल्ने, यहाँको महँगीको विरुद्धमा बोल्ने, यहाँको चाहिँ तपाईँको सहकारी संस्थाहरूले गरेको ठगीको विरुद्धमा बोल्ने आम युवाहरूको विषयलाई, आम युवाहरूको आवाजलाई, यहाँको नागरिकको चाहिँ तपाईँको यो मुट्टी उठाएका साहसलाई नितान्त सचेततापूर्वक यसलाई रोकिएको छ। यहाँका यी दलाल पुँजीपतिका चाहिँ मिडियाहरूले यसलाई ब्लक गरेका छन्। तर एउटा कुरा हामी यहाँबाट यो शान्तिपूर्ण कार्यक्रम आजको सामान्य यो चाहिँ एउटा यो टाढी चोकबाट गरिएको उद्घोषमा हामीले एउटा घोषणा गर्न चाहन्छौँ कि आदरणीय जनसमुदायहरू हेर्नुहोला, यो पटकको लडाइँ, यो पटकको सङ्घर्ष कुनै पनि चाहिँ बुढाखाडा चाहिँ तपाईँका नेताहरूले मात्रै गर्ने विषय अथवा कुनै पनि यहाँ देशमा कहलिएका अथवा अहिलेसम्म गनिने मानिने भएका नेताहरूले मात्रै गर्ने कुरा होइन। हामी पढे लेखेका सचेत युवाहरू, हामी 101 डक्टरहरू, हामी 101 इन्जिनियरहरू यो देशभरिबाट चाहिँ यो पटक लिपुलेखको लागि लडाइँ लडिनेवाला छ, यो पटक यो देशमा राष्ट्रिय स्वतन्त्रताको लागि लडाइँ लडिनेवाला छ, यो पटक अमेरिकाका मतियारहरूको विरुद्धमा लडिनेवाला छ, यो पटक एमसिसीको विरुद्धमा लडाइँ लडिनेवाला छ, यो पटक यहाँका दलाल र बिचौलियाका विरुद्धमा लडिनेवाला छ। हामी उद्घोष गर्न चाहन्छौँ, हामी यहाँ यो टाढी बजारबाट उद्घोष गर्न चाहन्छौँ कि यो हाम्रो एउटा सामान्य धम्की, यो सामान्य चेतावनीको रूपमा नबुझियोस्। हेर्नुहोला आदरणीय जनसमुदायहरू, यो देशमा जति पनि आजसम्म एमसिसीका वकालत गर्दै चुनावमा भोट माग्न आएका छन् उनीहरूले हेक्का राख्नु पर्दछ। चुनाव पछाडि पनि तिमीहरूको काल आउँछ, हेर्नु हाम्रो हातबाट तिमीहरूको काल लेखिएको छ। हाम्रो हातबाट यो देशका युवाहरूको, यो देशका पढे लेखेका डक्टर युवाहरू, यो देशका पढे लेखेका इन्जिनियर युवाहरू, सशक्त युवाहरू, दम र आँटले ओतप्रोत भएका 101 युवाहरूको हातमा ती एमसिसीका मतियारहरू, ती अमेरिकाका एजेन्टहरूको मृत्यु लेखिएको छ। यो चुनाव पछि पनि रहन्छ, हामी चुनाव पछि पनि यही गल्लीहरूमा, यही बजारहरूमा, यही चाहिँ तपाईँको ठाउँमा, तपाईँहरूको गाउँमा, तपाईँको सहर र बजारमा, तपाईँको चिया पसलमा हामी तिनीहरूलाई गौडा कुरेर बोल्नेवाला छौँ, तिनीहरूलाई पार्नेवाला छौँ। यो हामीले दिएको सामान्य चेतावनी होइन, हामीलाई थाहा छ यो टाढी पर्सा भण्डाराको क्षेत्रमा पनि केही एमसिसीका मतियारहरू, एमसिसी मैले लिएर आएको हो, मलाई कसैले केही गर्न सक्छ भने यो चुनावमा गरेर देखाओस् भन्ने उनीहरूले चाहिँ तपाईँको एउटा बाहिर एउटा मजाक गरिरहेका छन्। यो मजाक हो, यो मजाकले उनीहरूको मूल्य चुकाउनु पर्छ। यो मजाक गर्ने ती एजेन्टहरू, ती भाडाका टट्टुहरू, म उनीहरूलाई यहाँबाट चुनौती दिन चाहन्छु। सक्छौ भने यो टाढी चोकमा आएर हाम्रो अगाडि बोलेर देखाऊ, सक्छौ भने तिमीहरू हाम्रो अगाडि आएर देखाऊ, हामी तिमीलाई यही टाढी चोकमा तिम्रो चोक्ता पनि नपिटिने गरी तिमीलाई यहाँबाट पड्काइदिन्छौ। हामी यहाँबाट सधैँको लागि बिदा गरिदिन सक्छौ। तिम्रो मृत्यु यो देशको राष्ट्रिय स्वतन्त्रतासँग पहिले पनि हामीहरूले तिम्रो मृत्युलाई चाहिँ त्यहाँ लिएर जानुवाला छैनौ। तिम्रो जीवन हाम्रो राष्ट्रिय र स्वतन्त्रताको भन्दा
कहिले पनि ठुलो हुनेवाला छैन। बरु हामी तिमीलाई यहाँ सिद्धाइदिन्छौ, तर अमेरिकन सेनाहरूले हाम्रो देशमा आएर बुट बुझाएको हामीलाई कहिले पनि स्वीकार छैन। यहाँका यो बिचौलियाहरू, यो धन्दा चलाउने यहाँका एजेन्टहरू, अमेरिकन डलर र वेस्टर्न युनियन, वेस्टर्न चाहिँ तपाईँको यहाँका विभिन्न शक्तिहरूको पैसा खाएका, युरोपियन युनियनले तालिम दिएर के बोल्नुपर्छ, नेपाली जनताको समस्या के छ, के बोल्यो भने आम जनताको सेन्टिमेन्टसँग खेल्न सकिन्छ भन्ने विषय पढाएर युरोपियन युनियनको तपाईँको त्यहाँको अफिसमा लगेर रातभरि घोकाएर अमेरिकन एम्बेसीमा लगेर यहाँका एजेन्टहरूलाई महिनौ दिनसम्म पढाएर यहाँका नेता भनिनेहरू, यहाँका दलालहरू आज आउँदै गर्दाखेरि यहाँको चुनावमा जो आज उम्मेदवार बनेर आएका छन् उनीहरूलाई हेर्नु होला। हामीहरूले यो सामान्य धम्की दिएका छैनौँ, यहाँ विप्लवको कुरा होइन, यहाँ चाहिँ अर्को नेता अमुक नेता कुरा होइन, हामी नै काफी छौँ चितवनमा त्यस्ता दलालहरूलाई गाड्नको लागि हामी काफी छौँ। हेर्नु होला, जो दलाल आज यहाँबाट उम्मेदवार बन्दैछ, जसले आज एमसिसीको वकालत गर्दैछ, जसले यो देशमा अमेरिकी सेनालाई ल्याएर चाहिँ मनाङ मुस्ताङमा लगेर चाहिँ तालिम गराउने सोच्दैछ, हामी चुनाव यो अहिलेको माहौलमा चेतावनी दिन चाहन्छौँ कि ती दलालहरू यही सडकमा आएर मर्नुपर्ने छ, ती दलालहरू ल हामीले यही हातले गाड्नेवाला छौँ, हामी यो चेतावनी दिन चाहन्छौँ। यो चेतावनी आजसम्म तपाईँहरूको पसलबाट, घरको झ्यालबाट, बसको ढोकाबाट, विभिन्न सडकको पेटीबाट सुन्दाखेरि सामान्य लाग्छ, हामीलाई यो कुरा राम्रोसँग थाहा छ। तर हेर्नु होला, एक दिन तपाईँले यही कुरा मिडियाको हेडलाइनमा हेर्नुपर्नेवाला छ, एक दिन तपाईँले यही दलालहरूको मिडियामा लेख्नु हेर्नु पर्नेवाला छ कि नेपालमा अमेरिकी सेनालाई ल्याउन चाहने, नेपाल देशलाई अमेरिकीसँग सौदाबाजी गर्न चाहने ती दलालहरू चितवनका युवाहरूको एम्बुसमा परेका छन्, तिनीहरू यहाँ मृत्यु भेटिएका छन् भन्ने कुरा तपाईँले तिनै दलालको मिडियाबाट हेर्नुपर्नेवाला छ। हामी निकै नै सचेततापूर्वक, निकै नै विवेकपूर्वक यो भाषा बोलिरहेका छौँ, हामीलाई थाहा छ यो भाषाको मूल्य पनि थाहा छ, भोलि हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि त्यसको मूल्य कतै चुकाउनु पर्छ हामीलाई त्यो पनि थाहा छ, तर त्यसको बावजुद पनि हामी यो देशमा अमेरिकी सेना ल्याउन चाहने कुनै पनि दलहरूलाई हेर्नु होला, पिस सडकमै उडाइदिन सक्छौँ, हाम्रो खुल्ला चेतावनी हो, हाम्रो लेखेर राखियोस्, हामी तिनीहरूलाई चाँडै नै कारवाही गर्छौँ, चुनावको माहौलमा पनि हेर्नु होला हामी उनीहरूलाई कारवाही गर्छौँ, चुनाव पछाडि पनि हामी उनीहरूलाई जनताको बिचमा तपाईँको घर आँगन गल्लीमा उनीहरूलाई हामी एम्बुसमा पार्छौँ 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 कुनै पनि हालतमा यो देशबाट लगान्छौँ। उनीहरूले आफ्नो जीवनलाई मूल्य चुकाउनुपर्छ, एमसिसी ल्याउँदाखेरि उनीहरूले आफ्नो जीवनको मूल्य चुकाउनुपर्छ, हामी यो कुरा सचेततापूर्वक